अब त पनि पेन्सन आउने जागिर खोजेर खाबाऊ। शरीर सधैँ एकनास हुँदैन, बुढेसकालमा पेन्सन आउनु पर्छ क्या, नत्र जिन्दगीमा टेन्सन हुन्छ। हामी जस्ता स्वरोजगारले पनि महिनौ पिछे नागरिक लगानी कोषमा रकम जमा गरेपछि पछि महिनौ पिछे पेन्सनका रूपमा रकम आउन सक्छ के बुवा। त्यसो भए विदेशमा काम गर्न गएको तेरो दाजुलाई पनि त खबर गर्नु पर्यो नि। फोन हानु। हेलो बा। ए बाबु, तिमीहरू जस्ता वैदेशिक रोजगारमा गएका मान्छेहरूले विद्युतीय माध्यमबाट महिनै पिछे नागरिक लगानी कोषमा रकम जम्मा गर्यो भने पेन्सनको रूपमा पछि पैसा फिर्ता आउँछ रे नि। कोषको नियम अनुसार सहभागीकर्ताले शैक्षिक आवास र सवारी कर्जा नि पाउने रहेछ नि। अनि स्वरोजगारले पनि नागरिक लगानी कोषमा रकम जम्मा गर्यो भने पुरै सुविधा पाइन्छ रे नि। मैले महिनै पिछे यहीँबाट नागरिक पेन्सन योजनामा पैसा जम्मा गर्ने गरेको छु नि। सबैले बुद्धि पुरै सिकेछ। घर भाडाको आम्दानीले पनि नागरिक लगानीको पेन्सनमा भाग लिन मिल्ने रहेछ रे है। उमेरमा कमाऊ, जमाऊ, बुढेसकालमा मजाले रमाऊ।